हामीले के हेरेको थियो लास्ट क्लासमा भन न। म्याथमेटिकल इन्डक्सन हेरेको थियो हैन? म्याथमेटिकल इन्डक्सन हेरेको थियो कि नै? सर यही हेरेको। याद आयो? सर भर बेसिक स्टेप यहाँ लेखेको थिएँ बल्ल याद आयो। अस्ति हामीले सिम्पल एउटा दुईटा चाहिँ मैले सिम्पल त्यो उसको प्रब्लम पनि गराएको थिएँ हैन? के हुन्छ यसमा भन्दाखेरि चाहिँ म्याथमेटिकल इन्डक्सनमा मैले कुरा गराएको थिएँ नि, हिजो पनि भनेको थिएँ डोमिनो इफेक्ट भन्ने कुरा चाहिँ गराएको थिएँ। के हो भन्दाखेरि फर्स्ट स्टेप एउटा जो फर्स्ट डोमिनो फल भयो भने अरू पनि साइमल्टेनियसली फल हुँदै जान्छ भन्ने कुरा गराएको थिएँ। यसमा पनि के हो त भन्दाखेरि हाम्रो तीनटा स्टेपहरू छ है। यसमा चाहिँ के छ भन्दा एउटा बेसिस स्टेप छ, अर्को इन्डक्सन हाइपोथेसिस र अर्को चाहिँ इन्डक्टिभ स्टेप। यो तीनटा स्टेप चाहिँ हामीले देखाउनुपर्छ। पालै पालै एउटालाई ट्रु छ भने अर्कोको लागि पनि ट्रु हुन्छ भन्ने हामीले देखाउन जानु पर्यो के। सबभन्दा पहिला तिमीलाई एउटा कुनै एउटा स्टेटमेन्ट दिएको हुन्छ, त्यसलाई सपोज गर्नु पर्यो लेट पिएन भनेर मान्ने हो हैन? यहाँनिर यसरी मानिसकेपछि बेसिस स्टेपमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यो स्टेटमेन्टलाई चाहिँ अब n = 0 अथवा 1 राख्दाखेरि चाहिँ ट्रु छ कि नै भनेर हामीले भेरिफाई गर्नुपर्छ है। फर्स्ट स्टेपमा चाहिँ त्यो गर्ने हो। त्यो गरी चाहिँ नेक्स्ट स्टेप भनेको के हो त, इन्डक्सन हाइपोथेसिसमा हामीले के गर्छ त, हामीले के एज्युम गर्छ त भन्दा pn इज ट्रु फर n = k भनेर भन्छौँ। त्यो एज्युम गरिसकेपछि हामीले pk पनि ट्रु हुन्छ भनेर भन्छौँ हामीले है। n = k राख्दाखेरि चाहिँ pk पनि ट्रु हुन्छ भनेर गर्छौँ। लास्टमा चाहिँ के हो त, pn इज ट्रु फर n = k + 1 भनेर हामीले यसलाई पनि अब हामीले के हो त प्रुभ गर्नुपर्छ। यो तीनटा स्टेप अस्ति हामीले बेसिक तीनटा चिजहरू चाहिँ गराएको थियौँ। अस्ति गरेको चाहिँ मैले यस्तै अब नम्बर इज डिभिजिबल बाइ 3 यस्तो टाइपको गराएको थिएँ हैन? हो न? एउटा स्टेटमेन्ट दिएको थियो इज डिभिजिबल बाइ 3 भन्ने त्यस्तो टाइपको गराएको थिएँ नि, याद छ कि नै? छ सर हैन? ल त्यसो भने आज चाहिँ अलिकति फरक टाइपको, अब तिमीलाई क्वेसन प्याटर्नहरू फरक फरक टाइपको सोध्न सक्छ है। एउटा त नर्मल त्यो डिभिजिबल बाइ 3 भन्ने त्यसरी अब ल्याङ्ग्वेजमा दिन सक्छ। अर्को चाहिँ तिमीलाई यस्तो एक्सप्रेसन टाइपको हैन, यो एउटा दिएको छ अनि इक्वल टु भनेर यस्तो पनि दिन सक्छ है, यो दिन सक्छ। त्यसपछि प्रब्लमहरू छ यहाँनिर, अब फ्याक्टोरियल टाइपको पनि आउन सक्छ हैन? फ्याक्टोरियल भनेको तिमीलाई थाहा छ। अनि अर्को भनेको मेन अलिकति तिमीलाई अलिकति गाह्रो हुने जस्तो टाइपको भनेको चाहिँ इनइक्वालिटीवाला पनि छ है। त्यो चाहिँ हामीले नेक्स्ट क्लासमा पढ्छौँ। पहिला हामीले आज यो डिस्कस गर्ने। इनइक्वालिटी गरिसकेपछि हाम्रो म्याथमेटिकल इन्डक्सन सकिन्छ यहाँनिर, खासै धेरै पनि छैन। अब आजको प्रब्लममा के छ त भन्दा मैले तिमीलाई के देखाउन लाग्यो भन्दाखेरि जस्तै यस्तो टाइपको क्वेसनहरू सोध्यो भने है, अब मैले यसलाई यतैबाट देखाइदिन्छु। यसलाई मैले कपी गरेर उता उसमा देखाइदिन्छु है त, पेनमा राखेर ठ्याक्क मलाई सजिलो हुन्छ। यसलाई मैले कपी गरेर यता देखाइदिन्छु है त। यसलाई राख्दिएँ। किन यस्तो यस्तो आएको, म्याथको उसको गएर रहेछ। यहाँनिर यहीँबाट भन्छु ल, पहिला यहाँ हेरौँ त्यसपछि उता गरौँ ल। यहाँनिर हेर त, जस्तै तिमीलाई यस्तो टाइपको क्वेसन सोध्यो भने जस्तै प्रुभ बाई म्याथमेटिकल इन्डक्सन द्याट भनेर 1 + 3 + 5 + 7 = n² भनेको छ। यो भनेको तिम्रो अब सम अफ अड इन्टिजर्स भने जस्तो है। सम अफ अड इन्टिजर इज इक्वल टु यो भनेर दिन सक्छ कहिलेकाहीँ चाहिँ, बुझ्यौ नि हैन? कहिलेकाहीँ तिमीलाई ल्याङ्ग्वेजमा पनि त्यो कुराहरू चाहिँ यसरी लेखेको हुनसक्छ क्या। प्रुभ द्याट द सम अफ फर्स्ट के अरे फर्स्ट n अड इन्टिजर इज भनेर n² भनेर दिन सक्छ। तिमीले त्यही हिसाबले के हो त यो लेख्नु पर्यो, 1 + 3 + 5 + यो। तिमीलाई दिएकै छ भने त ठिकै छ, देखेन भने पनि त अब अड सम अफ अड इन्टिजर भनेको त 1 + 3 + 5 = यो भनेको 2n - 1 सम्मै जान्छ नि त, यो त हाम्रो अड भनेपछि त हैन, = n² भनेर यो हो। अब तिमीले यसलाई के हो त प्रुभ गर्नुपर्छ। हामीले तीनटा स्टेपबाट चाहिँ हामीले के हो त पालै पालो चाहिँ गर्दै जानुपर्छ है। के गरौँ भन्दाखेरि सबभन्दा पहिला त यो स्टेटमेन्टलाई अब हामीले सपोज गरौँ लेट pn = यो भयो, 1 + 3 + 5 7 = यो n² भनेर भयो। यो गरिसकेपछि अब हाम्रो फर्स्ट स्टेप बेसिस स्टेपमा के गर्ने हो त, तिमीले n = 1 अथवा 0 को लागि चाहिँ अब भ्यालु हालेर चेक गर्ने। यो दुईटै यता र यताको लागि यो दुईटै बराबर आउनु पर्यो। यो बराबर आयो भने यो ट्रु छ भनेर बुझ्नु पर्यो हैन? जस्तै मैले pn n = 1 राखेँ भने, जस्तै यहाँनिर राख्यो भने तिमीले यसमा राखे भए सिधा यो भनेको 2n - 1 हो, यो नम्बरहरू है। तिमीले यसमा राख्यो भने के हुन्छ त, 2 × 1 - 1 भनेको त 1 नै हो कि नै? 1 हो नि। यसमा के 1 राख्दाखेरि n को भ्यालु 1 राख्दाखेरि 2n भनेको के हो त 2 - 1 भनेको 1 नै हो। यता पनि अब 1² भनेको 1 नै हो, भनेको दुईटै के छ त बराबर आयो। हेन्स p1 इज ट्रु। फर्स्ट स्टेपमा तिमीले के हो त 1 अथवा 0 को भ्यालु राखेर चाहिँ प्लट गरेर हेर्दाखेरि चाहिँ बराबर आउनु पर्यो है। कुनैमा 1 राख्दाखेरि अब नआउन पनि सक्छ है, अब 0 राखेर चाहिँ ट्राई गर्ने।
अनि यो चाहिँ ट्रु आउँछ। यो ट्रु आइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो त इन्डक्सन हाइपोथेसिसमा के गर्ने हो त तिमीले जुन pn भन्ने हाम्रो स्टेटमेन्ट छ त्यसलाई के हो त n = k को लागि पनि ट्रु हुन्छ भनेर हामीले एज्युम गर्ने हो। अब भनेपछि pk पनि के हो त सेम यही हो n को ठाउँमा k मात्र राख्ने तिमीले। अब pk भनेको के भयो त 1 + 3 + यो = 2k - 1 = k² भयो। ठीक छ हैन यहाँसम्म? ठीक छ? ठीक छ सर। यो त सिम्पल उस छ हैन। सुरुमा चाहिँ तिमीले भ्यालु प्लट गरेर यो चेक गर्ने हो बराबर छ कि नै भनेर बेसिक स्टेपमा। सेकेन्ड स्टेपमा तिमीले सिर्फ n = k मात्र गर्ने हो भने त n को ठाउँमा तिमीले भ्यालु k लाई मात्र सब्स्टिट्युट गर्ने है। लास्ट स्टेप भनेको हाम्रो के हो त अलिकति तिमीले अब ट्रिकी पार्ट भनेको यहाँनिर हो। जस्तै अब यहाँनिर हेर यो तिम्रो छ यो भनेको हामीले pn भनेर मान्यो यो pk आयो इन्डक्सन हाइपोथेसिस सेम राखेको। अब हामीले इन्डक्टिभ स्टेपमा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ pn इज ट्रु फर n = k + 1 पनि हुनु पर्यो भनेको। अब भनेको अब हामीले यो n को ठाउँमा के राख्नु पर्यो त k + 1 राख्नु पर्यो। p अब के हुनु पर्यो त हाम्रो भन्दाखेरि p k + 1 = गर्दाखेरि तिमीले यो सल्भ गर्दाखेरि अब हाम्रो यहाँ के आउनु पर्यो त एन्सर रिजल्ट भन्दाखेरि चाहिँ अब n भनेको k² भनेपछि अब k + 1 होल स्क्वायर आउनु पर्यो के हाम्रो एन्सर। भन्नु खोजेको बुझ्यौ? हाम्रो एन्सर के आउनु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर अहिले के छ त pk भनेर छ सपोज pn भनेर यो छ भनौँ न हैन। pn भनेर के छ त अहिले यहाँनिर pn भनेर हाम्रो के दिएको छ हामीले मानेको भने यो त सपोज गरेको भने 1 + 3 + यो हुँदै जान्छ हैन अड उस हो के छ लास्टमा 2n - 1 छ हैन। 2n - 1 = के छ रे n² छ ए हैन। अब हामीले के रे इन्डक्सन हाइपोथेसिसमा के गर्यो त भन्दाखेरि n = k को लागि चाहिँ यो ट्रु हुन्छ भनेर भन्यो। pk = सेम त्यही राखेको है इक्वल के गरे त यही हो अनि 2k - 1 यो गर्यो = k² भनेर मान्यो हैन हामीले हैन यो गरे है n = k को लागि है यो इन्डक्सन हाइपोथेसिसमा। अब लास्ट स्टेप भनेको हाम्रो के हो त भन्दाखेरि n = k + 1 को लागि पनि हामीले चेक गर्नु पर्यो। यो भनेको हाम्रो के हो त इन्डक्टिभ स्टेप फाइनल स्टेप भनेको अब हाम्रो के हुनु पर्यो त भन्दाखेरि यो pk + 1 हुनु पर्यो है +1 है। यो आइसकेपछि अब हाम्रो यो के हुनु पर्यो त भन्दाखेरि यो स्टेप भनेको तिम्रो के हो त भन्दाखेरि यसपछिको नेक्स्ट स्टेपसम्म जानु पर्यो pk + 1 सम्म जानु पर्यो के भनेपछि के हुन्छ यसपछिको नेक्स्ट स्टेप यो भनेको के हुनु पर्यो त भन्दाखेरि 1 + 3 + यो हुँदै जान्छ हैन। भइसकेपछि अब हाम्रो यो 2k यो 2 किन यो उसाइरहेछ ल 2k - 1 छ यो 2 है यो 2 है यो माथिको है यो प्लस अब यसपछि हाम्रो लास्ट स्टेप के हुन्छ त यहाँनिर ल भन त यसपछि किन यो आफै उस भइरहेछ टच यसपछिको नेक्स्ट स्टेप के हुन्छ ल भन त ल जस्तै 1 छ 3 छ भनेपछि यसपछिको नेक्स्ट स्टेप के हुन्छ त 2 bracket k + 1 - 1 के हुन्छ रे यहाँनिर 2 bracket k + 1 - 1 हो यो हुन्छ 2k + 1 - 1 bracket close -1 ब्र्याकेट क्लोज -1 हुन्छ। यो भनेको के हो त यो भनेको 2k + 2 - 1 भनेको 2k + 1 हो यो भनेको यही हैन यो भनेको यही हो नि त भनेको तिमीले के हो त अब नेक्स्ट स्टेप भनेको के हो एक स्टेप बढ्नु पर्यो भनेको के हामी भनेको यसको ठाउँमा अब तिमीले के हो त k को ठाउँमा यो k को ठाउँमा तिमीले के गर्नु पर्यो त k + 1 राख्नु पर्यो। यसको नेक्स्ट स्टेप भनेको यो है तिमीले गर्दाखेरि यही आउँछ। तिमीले डाइरेक्ट अब यहाँदेखि बुकमा हेर्यो भने तिमीले डाइरेक्ट यो लेखेको देख्न सक्छौ के यो भनेको फेरि कन्फ्युज नहुने यो भनेको के हो त योबाट आएको भनेको k को ठाउँमा तिमीले k + 1 युज गरेको भनेको तिमी यसपछिको नेक्स्ट स्टेप यो हो के। तिमी आफैले हेर न 1 पछि 3 आउँछ भनेपछि 2k - 1 पछि के आउँछ 2k आउँछ 2k पछि 2k + 1 आउँछ नि त हैन र दुईको ग्याप हुनु पर्यो के त्यो बुझ्नु पर्यो है। बुझ्यो हैन यो भन्नु खोजेको बुझ्यो हैन यो
Yes, हेलो sir. हजुर सर यो बुझिसकेपछि बुझ- अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो काम भनेको के हो त भन्दाखेरि pk + 1 भनेको के निकाल्नु पर्यो त pk + 1 भनेको के निकाल्नु पर्यो त भन्दाखेरि जस्तै pk भनेको k स्क्वायर छ भने pk + 1 भनेको के आउनु पर्यो त k + 1 होल स्क्वायर निकाल्नु पर्यो यसको एन्सर निकाल्नु पर्यो के हामीले यो के हामीले यो एज्युम गरेपछि हाम्रो रिजल्ट के आउनु पर्यो यो आउनु पर्यो के बुझ्नु पर्यो त्यो कुरा ध्यान दिने है अब हामीले यहाँ एड त गर्यो नेक्स्ट स्टेप गर्यो हैन pk + 1 को लागि यसैमा हामीले 1 प्लस थर्दाखेरि के भयो त यो भन्दा यो भ्यालु के आयो त यो आयो अब यो भनेको के हो यहाँदेखि यहाँसम्म भनेको के हो त यो भनेको 1 + 3 + 2k - 1 भनेको त यही हो नि हैन र k स्क्वायर हो इन्डक्सन हाइपोथेसिसबाट युजिङ इन्डक्सन हाइपोथेसिस भन्ने यो आयो यहाँसम्म प्लस त्यसपछि एक्स्ट्रा के छ त यो छ नि अहिले हामीले भर्खरै थपेको 2k + 1 अब यो भनेको के हो त हेर त अब a + b होल स्क्वायर फर्ममा आयो कि नै a + 1 को होल स्क्वायर हो नि त यो भनेको त भनेपछि के भयो त हाम्रो ट्रु भयो यो भनेको के भयो त 1 + 1 को होल स्क्वायर आयो भनेपछि के भयो त हामीले खोजेको तिमीले साइडमा पहिला यसरी बनाएर राखे पनि हुन्छ अनि हेर ट्राई गर थाहा हुन्छ के को ठाउँमा k + 1 मात्रै थप्ने हो के थपेर तिमीले एउटा साइडमा पहिला गराएर राख यो एन्सर आउनु पर्छ भनेर त्यसपछि तिमीले निकाल्ने यो भनेपछि के भयो त k + 1 होल स्क्वायर आयो भनेपछि pk + 1 भनेको हाम्रो के भयो त यो आयो हाम्रो एन्सर आयो है भने तिमीले यहाँनिर मैले यहाँ के गरेको छु भन्दाखेरि यहाँनिर चाहिँ मैले तिमीलाई एउटा अर्को तरिकाले देखाएको छु यहाँनिर के भने भन्दाखेरि जस्तै नाउ वी विश टु सो द्याट pk + 1 इज ट्रु यो देखाउनु पर्यो हामीले भनेको अब इफ देयर इज अ के सच द्याट pk इज ट्रु देन pk + 1 इज ट्रु भनेर यो चाहिँ डोमिनो इफेक्ट भने जस्तै एउटा ट्रु हुन्छ भने अर्को पनि ट्रु हुनु पर्यो भन्ने कुरा है यो यहाँ चाहिँ मैले के भने चाहिँ डाइरेक्ट लेखेको चाहिँ बुकबाट लेखेको तर त खास त्यसरी गरे नि हुन्छ सो एडिङ 2k + 1 अन बोथ साइड्स अफ pn भनेको छ 2k + 1 कसरी आयो भन्ने कुरा यो k को ठाउँमा चाहिँ मैले k + 1 राखेपछि यो आएको नेक्स्ट स्टेप आएको है यो दुईटै राखेर गर्दाखेरि यो भनेको तिम्रो के हो त यहाँसम्म भनेको यो पुरै भनेको pk + 1 हो इक्वल टु यो भनेको k + 1 होल स्क्वायर तिमीले जसरी गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ के अरे एडिङमा यो भनेर गरे नि हुन्छ न त तिमीले अब हैन म यसरी गर्छु भन्यो भने तिमीले जुन अहिलेको हाम्रो तरिका थियो नि यहाँनिर यो यसरी तिमीले pk + 1 भनेर यो लेखे पनि हुन्छ सिधै यहाँसम्म यहाँ लेखेर k + 1 होल स्क्वायर भनेर यसरी लेखे पनि हुन्छ है यो तिम्रो चोइस हो तिमीले जसरी लेखे पनि हुन्छ के फरक पर्दैन ल गरिसकेपछि के भयो त देयरफोर pk + 1 इक्वल टु k + 1 होल स्क्वायर इज ट्रु दस बाइ म्याथमेटिकल इन्डक्सन pn इज ट्रु फर अल n भनेर लेख्ने हो यति हो ठीक छ जस्तै इक्वल टु साइन आयो भने तिमीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ k + 1 को लागि चाहिँ नेक्स्ट स्टेप थप्न पर्यो के यस्तै प्लसको यसरी दिएको छ भने है हजुर 2k - 1 पछि के यहाँनिर 2k आउन पर्ने हैन र यहाँ दुईटाको ग्याप छ नि राजा हेर न यहाँ यी 1 + 3 छ नि त ए बुझ्यो भन्नु खोजेको सर जस्तै यहाँनिर 1 2 3 4 भएको यहाँ 2k हुन्थ्यो क्या हैन तर यहाँ ग्याप हेरेको क्या हजुर हजुर त्यही भएर तिमीले सिधै इम्प्लोड गरेर हेर्नु हुन्छ कि लास्ट जुन टर्म छ नि त्यसमा तिमीले k को ठाउँमा k + 1 राखेर हेर्यो भने यो टर्म आउँछ ठ्याक्कै आउँछ त्यो टेन्सन लिनु पर्दैन है हैन बुझ्छु सर त्यति ल ठिकै छ जस्तै अब तिमीले यो गर्न सक्यौ भने अब अरु प्रब्लमहरु हेरौँ पहिला है तिमीले कस्तो कस्तो टाइपको सोच्छ भने सेम यही टाइपको सोच्छ अब ल यो प्रब्लमहरु हेर त ल गरौँ त ल एउटा क्वेशन गर त ल कुनै गर त्यसपछि अरु पनि गर्दै जाम ल सकिन्छ गर्न ल सेकेन्ड नम्बरको एउटा कुन गर्दियौ यहाँबाट भन ल त्यसपछि म भनिदिन्छु ल एउटा म गर्दिन्छु त्यसपछि तिमीले गर्नु पर्यो यो गर्नुपर्छ सबै बुझ्दै त हो नि हैन हेर त त्यहाँनिर सबै प्लस प्लस वाला छ कुनै गर्न पर्छ भने भन हेर यहाँ पर्दैन कुनै पनि गर्न 3 को गर्दिनु नि त 3 को यो भनेको यो ल यसलाई मैले कपी गरे यता हेरौँ है त यो इक्व स्क्वायर वाला फेरि यहाँ देखाउन क्या के उसमा हेर न लिन्छु कि लिन्न भन्ने कुरा उसैले गरौँ मैले लेख्छु यहाँनिर है त के छ त हाम्रो क्वेसन भन्दाखेरि 1 प्लस म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर भन्छ है 1 प्लस 2 प्लस भनेको 2 टु द पावर n को उसमा रहेछ ल
भनेको क्वेसन के छ त हाम्रो 1 प्लस के छ 2 टु द पावर 1 हैन 2 मात्रै लेखेछ यो 2 टु द पावर भनेको ठिकै छ 2 प्लस 2 टु द पावर 2 प्लस 2 टु द पावर 3 गर्दै जान्छ हैन प्लस यो भनेको हाम्रो के छ त 2 टु द पावर n छ हैन इक्वल टु के आछ 2n plus 1 minus 1 2n plus 1 minus 1 हो यही हो 2 to the n plus 1 minus 1 हैन यो ठीक छ हैन यो अब के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँनिर पहिला यसलाई गर्नु पर्यो पहिला लेट गरेर गर्नु पर्यो हैन लेट गर्न त सकिन्छ ल के गर्नु त सोलुसन अब सोलुसन है हाम्रो है ल सोलुसन पहिला तिमीले यसलाई अब लेट मानेर गर है लेट भन हैन लेट pn मानम अब सजिलो अब तिमीलाई सजिलो हुन्छ मलाई सजिलो हुन्छ ल लेट pn इक्वल टु के हो त 1 प्लस 2 प्लस 2 स्क्वायर प्लस हुँदै अब यो गयो 2 टु द पावर n हुन्छ इक्वल टु जे छ माथिको त्यही सार्ने है त्यसपछि के गर्ने हो त अब हामीले बेसिस स्टेपमा मैले डाइरेक्ट गर्दै त्यो स्टेपहरु कसरी लेख्ने भन्ने कुरा तिमीहरुले उतैबाट लेखे हुनुहुन्छ स्लाइडमा छ त्यहीबाट हेर है फर्स्ट भनेको हाम्रो के हो त बेसिस स्टेप हो बेसिस स्टेपमा के हुन्छ त हामीले फर n इक्वल टु 1 अथवा 0 को लागि चाहिँ हामीले हेर्नु पर्यो जस्तै यहाँनिर अब कुन हुन्छ 1 राख्दाखेरि हुन्छ कि नै ह 0 राख्नु पर्छ 1 राख्दा हुन्छ कि नै हुन्न सर हैन 1 राख्दा हुँदैन हैन नै 0 राख्नु पर्छ 0 राखेर हेर नि त के भयो र के फरक पर्दैन 0 राखेर हेर्दाखेरि के हुन्छ त 2 टु द पावर 0 भनेको के हो 1 हो यता के हुन्छ त n इक्वल टु 0 को लागि हेर न ल पर n इक्वल टु 0 को लागि के हो त 2 टु द पावर 0 इक्वल टु 2 टु द पावर 0 प्लस 1 भनेको 1 माइनस 1 भनेको के आयो यो भनेको 1 हो यो भनेको 2 माइनस 1 भनेको 1 हो बराबर आयो हैन ठीक छ यो भयो यो p के रे तिमीले लेख है त्यो यो इक्वल टु 0 भनेर है ल यो भयो ठीक छ त्यसपछि अब नेक्स्ट स्टेप भनेको हाम्रो के हो त यो भनेको त इन्डक्सन हाइपोथेसिस इन्डक्सन हाइपोथेसिसमा के हुन्छ त भन्दा हामीले n इक्वल टु k को लागि मात्र हेर्ने हो भनेपछि pn छ भने pk लेख्ने हो सिधै है pk के भयो त अब pk भनेको के भयो त तिम्रो यही स्टेटमेन्ट लेख्ने हो अनि 2 टु द पावर के हुन्छ जस्तै यहाँ 1 प्लस मैले यतिकै लेख्दै है त 2k हुन्छ इक्वल टु के हुन्छ त लास्टमा भनेको 2k प्लस 1 माइनस 1 यति हो ठीक छैन अब यो भएपछि अब हाम्रो लास्ट स्टेप भनेको इन्डक्टिभ स्टेप हो इन्डक्टिभ स्टेपमा अब हामीले के देखाउनु पर्यो त भन्दाखेरि हाम्रो रिजल्ट के आउनु पर्यो त भन्दाखेरि p k प्लस 1 चाहिँ के आउनु पर्यो त के आउनु पर्यो रे ल भन त हामीले रिजल्ट यो निकाल्नु पर्यो के आउनु पर्यो हाम्रो रिजल्ट p k प्लस 1 भने के आउनु पर्यो n को ठाउँमा k प्लस 1 राख्नु पर्यो हैन र n को ठाउँमा k प्लस 1 हुनु पर्यो के भनेको के हो त यो आउनु पर्यो हैन र 1 भनेको के आउँछ त 2 टु द पावर k प्लस 2 आयो भने नि भयो के तिमीले त्यो बुझ्यौ यो आउनु पर्यो तिमीले यो आएपछि यो फर्ममा लान त सकिहाल्यो नि यसो गरेर राखेपछि त भइहाल्यो नि हैन माइनस 1 तिम्रो एन्सर के आउनु पर्यो यो 2 टु द पावर k प्लस 2 माइनस 1 आउनु पर्यो पहिला यसो साइडमा तिमीले बनाएर राखे पनि हुन्छ कन्फ्युज हुन्छ फेरि यो राखेपछि तिमीले के आउँछ त तिम्रो यो रिजल्ट आउनु पर्यो के हैन यो आउनको लागि के गर्नु पर्यो त अब हामीले हेरौँ है त के गर्ने त भन्दा मैले यसलाई मेटाइदिएँ अहिले ल 2k टु द पावर k प्लस 2 माइनस 1 आउनु पर्यो यति याद गर है ल अब यहाँनिर हेर ल थर्ड स्टेप भनेको के छ त हाम्रो थर्ड स्टेप है इन्डक्टिभ स्टेप हैन इन्डक्टिभ स्टेप यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले n इक्वल टु k प्लस 1 को लागि हेर्ने हो k प्लस 1 को लागि हैन अब के छ त भन्दा pk प्लस 1 त्यो जुन स्टेटमेन्ट दिएको छ हामीले त्यहीबाट गरौँ न pk प्लस 1 को लागि के छ रे स्टेटमेन्ट भनेको 1 प्लस 2 टु द पावर 2 2 प्लस 2 टु द पावर 2 प्लस हुँदै के थियो 2 टु द पावर के 2 टु द पावर के थियो k थियो प्लस यसको नेक्स्ट स्टेप भनेको 2 टु द पावर k प्लस 1 हो यही हो नि हैन हो कि नै हो यो भनेको के हो हाम्रो pk हो नि अहिले इन्डक्सन के रे इन्डक्सन हाइपोथेसिसबाट हो न यो pk भनेको सरी के थियो रे रिजल्ट के थियो रे यसको
यो होइन कुन चाहिँ क्वेसन चाहिँ हामीले गरेको यो होइन भनेको 2 टु द पावर k + 1 - 1 थियो 2 टु द पावर k + 1 - 1 यही हो हो सर 2 टु द पावर k + 1 - 1 अनि के भयो यो भइसकेपछि अब हाम्रो अर्को के आयो त यो आयो ल यो आएपछि अब कसरी गर्न सकिन्छ यसलाई ल हेरौँ त ल हामीले के आउन पर्यो र हाम्रो एन्सर 2 k टु द पावर +2 होइन यो होइन -1 होइन भनेको तिम्रो के हो त भन्दाखेरि यहाँनिर यसको ठाउँमा चाहिँ प्लस आउनु पर्यो भनेको 2 k टु द पावर यो 2 टु द पावर k + 2 - 1 आउनु पर्यो अब कसरी गर्न सकिन्छ ल हेर त यसलाई ल अब 2 × 2k + 1 हुन्छ सर 1 + 1 2 हो यस्तै यो सही हो ल 2 × 2 टु द पावर k + 1 यो त तिमीलाई थाहा छ मैले भन्नै पर्दैन होइन -1 -1 होइन होइन यो भनेको यसको पनि पावर 1 छ भने जस्तो त हो नि पाइ नि होइन भनेपछि 2 सिधै आयो त 2k + 2 आयो त होइन र k + 2 - 1 आयो आयो नि होइन यो मैले स्टेप देखाउनु पर्छ जस्तो लाग्दैन तिमीलाई थाहा छ यो म्याथ तिमीलाई मलाई भन्दा बढी थाहा छ ल यो भयो यो भएपछि हाम्रो के हो त एन्सर आयो नि त तिमीले यही फर्ममा राख्नु भयो नत्र भने यसरी राखे पनि भयो अब के अरे 2 k + 1 भनेर यसरी ब्र्याकेटमा राखेर यसलाई एउटा ब्र्याकेटमा राख यो के को ठाउँमा यो आएको +1 भनेर राखे पनि भयो कतै कतै यसरी देख्छको बुकमा यो गरे पनि भयो यो फर्ममा लगेपछि तिम्रो के भयो त त्यही भयो अनि के भयो त यो हाम्रो यसको लागि नि n = k + 1 को लागि पनि ट्रु भयो भन्ने कुरा आयो हैन ठीक छ गाह्रो छैन नि होइन को सजिलो छ है गाह्रो त लाग्दैन के भयो गाह्रो लाग्यो भनाइ कसैले के प्रब्लम छ भने पुरा क्लियर गर्नु पर्यो यहाँबाट इन्डक्सनबाट सोध्छ क्वेसन त्यसो भने तिमीहरूले यो ट्राई गर नि त ल उयो क्वेसन ल 4 नम्बरको हेर्दाखेरि अलिक लामै जस्तो देखिन्छ तर सजिलो हो ल गर त ल एकचोटि मलाई सेन्ड गर त ल यो 4 नम्बरको माथिको त सक्छौ तिमीहरूले त्यही नै हो अब यो तिमीले के गर्नु पर्यो त यो यसको गरेर देखाउ त ल मलाई सेन्ड गर त त्यसपछि हामी नयाँ उसमा जान्छौँ फ्याक्टोरियलवालामा जान्छौँ है 4 नम्बरको गर त ल गर यो त प्र्याक्टिस गर्नुपर्छ यो त यहाँबाट त क्वेसन सोध्छ एकदमै
सर आयो ल देखाउ त ल सेन्ड गरेर म हेर्छु ल त्यसपछि उस गरौँ न सर मैले त रफमा गरेको राम्रोसँग गरेको छैन सिधै एन्सर मात्र भनिदिन्छु कसले गरेको सर मैले हो कि प्रेम ए ल ल भन त भन एन्सर k+1 अँ अनि फेरि 2k+3 ब्र्याकेटमा है सर अँ अनि k+2 अनि /6 त्यही हो एन्सर त तिमीले गरेछौ नि होइन गरे बुझेछौ भने त गरेको भयो पछि म तिमीलाई प्रब्लम गरिदिन्छु त्यतिखेर तिमीले चाहिँ राम्रोसँग गर है त अरूको आयो कि नै ल भन
अरू त कोही बोलेन अन्त गराएनौ तिमीहरूले ल ठिकै छ त्यसो भने म अर्कोमा गएँ है त हुन्छ हेलो हुन्छ सर जाम अर्कोमा फ्याक्टरीमा खै अरू त कोही बोले छैन त एक्चुअली गर्ने प्याटर्न देखाइदिनु न बरु कन्फ्युज भएको सर लास्टको कसरी निकाल्ने हो र कुन कन्फ्युज भयो अरे अहिलेको अरू कुन चाहिँको कन्फ्युज भयो यसको भनेको हजुर लास्टमा आन्सर निकाल्दाखेरि कसरी निकाल्ने हो र कमन निकाल्नु पाए मिलेन त ठ्याक्कै यो निकाल न यो कस्तो भन्नाले ल यता हेरौँ ल मैले यसलाई नै कपी गरेँ यो जस्तै के छ तिम्रो लास्टको है मैले लास्टको मात्रै गरेँ है त लास्टमा के छ क्वेसन तिम्रो इन्डक्टिभ अफ 3 मा भनेको इन्डक्टिभ हाम्रो इन्डक्टिभ स्टेपमा के हुन्छ त भन्दाखेरि तिमीले के निकाल्नु पर्यो त pk + 1 निकाल्नु पर्यो नि त हैन र pk + 1 भनेको pk + 1 के गर त भन्दाखेरि अब यो आयो हाम्रो के छ 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर यो हुँदै जाने भयो हैन 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर प्लस अब यो स्क्वायर है यो प्लस कहाँसम्म गएको छ n स्क्वायर सम्म गएको छ हैन हो कि नै n स्क्वायर सम्म गएको छ भनेपछि अब यो त pk को हो नि त यसम्म भनेपछि pk + 1 भनेको के हो त भन्दा प्लस के हुने भयो एक्स्ट्रा हामी के सम्म के को लागि गरौँ न के भने k + 1 सम्म जाने भयो के k + 1 को होल स्क्वायर सम्म जाने भयो हैन र यतिसम्म भनेर जाने कसले उस गरे हो मेसेज गरेको के हो ल यहाँ कसले पठाएर रहेछ ल कसले पठाएको प्रेमले पठाएर रहेछ ल यहाँ हेर ल उसले गरेछ त यहाँनिर यहीँ हेर ल यहाँ हेर उसले गरेर रहेछ ल यहाँ हेर त यो लेखेको त बुझ्यौ होइ लेखेको शम्भु यो लेखेको बुझ्यो हैन अब यहाँदेखि यहाँसम्म भनेको यो त हाम्रो pk हो हैन यो हैन 1 स्क्वायर देखि k स्क्वायर सम्म त pk हो नि त यो भनेको इन्डक्टिभ के रे इन्डक्सन हाइपोथेसिसबाट भने त्यही लेख्ने हो यहाँ अब k + 1 2k + 1/6 लेख्ने हो प्लस हाम्रो यो एक्स्ट्रा छ यो अब तिमीले अब कसरी ब्र्याकेट खोल्छौ कि के गर्छौ त्यो गर्ने त हो नि ल हेर यहाँ उले गरेछ जस्तै k + 1 भयो उले डाइरेक्ट गरेको कसरी गरेछ k + 1 कमन लिएको सर k + 1 यहाँ लेछौ के लिएर कमन लिएको कमन ले चाहिँ आउँदो रहेछ के मेरो न आयो सबैको आयो कि नै आयो सर आउँछ यो तिमीले गर न यो म्याथ त तिमीले प्रब्लम लास्टमा यो निकाल्ने त हो नि तिमीहरूले यो के यहाँ कमन निकाल्दै जाँदाखेरि आउँछ के यो के अरे कता गयो स्कोला सिस्टम यो निकाल्नु पर्यो लास्टमा तिमीहरूले आयो हैन सर हो यो आउनु पर्यो के को ठाउँमा k + 1 आउँछ k + 1 को ठाउँमा +1 थप्ने त हो नि k2 आउँछ अनि यहाँ तिमीले अब यसलाई गर्न मन लाग्यो भने यसरी गरे यसलाई के k + 1 लेख अनि यसलाई k + 1 लाई ब्र्याकेटमा राखेर +1 लेखेर यहाँनिर पनि त्यसरी गरे हुन्छ है के फरक पर्दैन जसरी लेखे पनि हुन्छ यो चाहिँ तिम्रो राइट छ यही नै हो गर्ने बुझ्यौ प्रेमले यहाँ सेन्ड गरेको त्यही नै हो ठीक छ त्यो ट्यालेन्ट प्रेम ल कसैलाई डाउट छ भने भन म नत्र भने म नेक्स्ट उसमा जान्छु टपर प्रेम ल यहाँनिर अब अरू प्रब्लमहरु छ हैन त्यसरी गर्ने हो है यो है त्यसरी नै गर्ने यो पछि तिमीलाई अब दिन्छु म तिमीले गर ठीक छ ल नेक्स्ट टाइपको हेरौँ ल अब यो चाहिँ तिम्रो के हो त भन्दाखेरि हाम्रो फ्याक्टोरियल टाइपको फ्याक्टोरियल त तिमीलाई थाहा नै छ हैन त्यही पनि ल म यता यसलाई कपी गरेर यता देखाइदिन्छु है त त्यसपछि आजलाई यति गरौँ ल धेरै गर्नु पर्दैन नेक्स्ट क्लासमा हामी इनइक्वालिटी वाला गरौँ ल है ल मैले कपी गरेर यता राख्दै है त सजिलो छ फ्याक्टोरियल वाला हो यो त देखाउला नि यहाँनिर ल त्यसपछि मैले यसलाई पनि यहाँ तल अर्कोलाई पनि कपी गरिदिएँ है त यहाँ नेक्स्ट उसकोलाई पनि यसलाई पनि मैले यहाँ कपी गरिदिएँ ल यहाँ हेर त
देखेछ हैन हाम्रो क्वेशन यो प्रुफ दैट के भने त भन्दाखेरि 1 into 1 factorial plus 2 into 2 factorial plus यो हुँदै गएर n into n factorial equal to n plus 1 factorial minus 1 छ तिमीले यो प्रुफ गर्न पर्यो where n चाहिँ पोजिटिभ नम्बर लिने है अब हामीले यो के गर्नु पर्यो त प्रुफ गर्नु पर्यो फर्स्ट काम भनेको हामीले यसलाई सपोज गर्ने हो pn लिने हो हैन लिसकेपछि अब n equal to 1 अथवा 0 को लागि तिमीले ट्राई गर 1 राख्दाखेरि के हुन्छ त यो भनेको 1 into 1 factorial भनेको 1 नै हो हैन अनि यता राख्यो भने के हो त 1 plus 1 भनेको 2 factorial minus 1 भनेको 1 नै हो 2 factorial भनेको 2 हो 2 minus 1 भनेको 1 नै हो भनेको यो ट्रु आउँछ हैन यो तिमीले आफैले गर है ठीक छ नि हैन यो त सकिन्छ 1 राखेर गरे भने यो दुईटी यता र यताको चेक गर्दाखेरि 1 नै आउँछ त्यसपछि सेकेन्ड स्टेप भनेको हाम्रो इन्डक्सन हाइपोथेसिस हो मैले यसलाई मेटाइदिए है तलको देखिनको लागि यसलाई मैले मेटाइदिए अहिले मेटाइदिम ल ठीक छ इन्डक्सन हाइपोथेसिसमा के हुन्छ त भन्दाखेरि हामीले यो pn लाई चाहिँ के हो त n equal to k को लागि चाहिँ ट्रु छ भनेर एज्युम गर्ने हो भनेपछि हाम्रो के हुन्छ त अब k फ्याक्टोरियल k into k फ्याक्टोरियल इक्वल टु k plus 1 फ्याक्टोरियल minus 1 भयो यति भयो ठीक छ हैन यति बुझ्यौ यो यहाँसम्म बुझ्यौ हैन यति यति पार्ट ल मैले यसलाई अलिकति मेटाइदिए त यो यति पार्टलाई यसलाई मैले मेटाइदिए ल अब यहाँनिर हेर यो पार्टलाई मैले अलि ठुलो गरिदिन्छु त्यसपछि ल अब के गर्नु पर्यो भन्दाखेरि जस्तै अब हामीले pk1 को लागि pk+1 को लागि देखाउनु पर्यो pk+1 भनेबित्तिकै के हुने भयो त हाम्रो रिजल्ट तिमीले अब n को ठाउँमा k+1 आउनु पर्यो के रिजल्ट भनेपछि के हुनु पर्यो त भन्दाखेरि k+1 + 1 भनेको k+2 फ्याक्टोरियल -1 आउनु पर्यो के हाम्रो रिजल्ट त्यति बुझ्नु पर्यो यहाँ यसरी आउनु पर्यो तिम्रो यो आउनु पर्यो तिमीले यसलाई k+1 लाई ब्र्याकेटमा राखेर +1 छुट्टै लेखे पनि भयो यसरी राखे पनि भयो के फरक पर्दैन है यो ठीक छ के गर्नु पर्यो त भन्दा यसको ठाउँमा तिम्रो अब k+1 आउनु पर्यो त्यति हो तिमीले रिजल्ट निकाल्दाखेरि बुझ्नु पर्यो है ध्यान दिनुपर्ने कुरा चाहिँ अब के भयो त भन्दाखेरि pk+1 निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यही एक्सप्रेसनमा यहाँनिर एउटा एक्स्ट्रा थप्ने त हो नि k into k फ्याक्टोरियल त हाम्रो यो भइ नै हाल्यो त्यसपछिको नेक्स्ट भनेको के हो त k+1 into k+1 फ्याक्टोरियल हो यो त हो नि हैन यति त हो नि हैन बुझ्यो हैन यो ल यो भइसकेपछि यति पार्ट भनेको त हाम्रो अब सेकेन्ड स्टेपबाट आएको हो नि त यो हामीले ट्रु छ भनेर एज्युम गरेको नि त हो कि नै के फ्याक्टोरियल भने के माने त k+1 फ्याक्टोरियल -1 मानेछ यसलाई हो यतिलाई के भनेपछि यो यहाँबाट के आयो त भन्दाखेरि हाम्रो यो आयो यो हो नि हैन k+1 फ्याक्टोरियल -1 यो भनेको त हाम्रो यही नै हो पछाडीकै हो ठीक छ सर ल ठीक छ हैन यसलाई मैले मेटाइदिए एकछिन है यसलाई मैले मेटाइदिए हेर यहाँनिर ध्यान दिएर यसपछि अब यहाँ यसपछिको प्रोसेस भनेको हेर है यहाँनिर के छ त भन्दाखेरि अब तिमीले यसलाई कसरी गर्ने हो त भन्दाखेरि जस्तै यहाँ k+1 फ्याक्टोरियल छ अनि 1 छ हैन -1 छ प्लस छ अनि यो छ अब यसलाई हामीले कसरी गर्ने भन्ने हो यो गर्दाखेरि मैले यहाँ के गरेछु ल हेर त यहाँनिर k फ्याक्टोरियल k+1 फ्याक्टोरियललाई डाइरेक्ट हामीले कमन लिन यहाँनिर मिल्दैन हैन किनभने यहाँनिर इन्टु छ यो भाग अब के गर्ने त भन्दाखेरि k+1 फ्याक्टोरियललाई मैले के गरेँ त भन्दाखेरि यसलाई मैले यसरी लेखेँ यो लेख्न पाइन्छ कि नै भन ल कसरी लेखेँ भन्ला फेरि त्यो लेख्न पाइन्छ कि नै भन त ल k+1 फ्याक्टोरियल भनेको k+1 k फ्याक्टोरियल हो रे पाइयो कि नै पाइयो हैन भन्नु चाहिँ यो हो के 5 फ्याक्टोरियललाई हामीले कसरी लेख्छ 5 into 4 फ्याक्टोरियल लेख्छ हैन 5 into 4 into 3 into 1 सरी 5 फ्याक्टोरियललाई हामीले यो पनि लेख्न पाइयो नि त 5 into 4 फ्याक्टोरियल लेख्न पाइयो कि नै पाइयो नि हैन र यो पाइयो सर पाइयो हो त्यही लेखेको यो है यो अलि कमन लिएर उस गर्नको लागि यो भनेको मेरो के हो त k+1 फ्याक्टोरियल भनेको यो है k+1 k फ्याक्टोरियल यो -1 त यो भइहाल्यो प्लस अब यताको यो सेमै छ यो भइसकेपछि अब हेर मैले यसबाट र यसबाट मैले कमन लिएको छु है यहाँ र यहाँबाट यो 1 लाई मैले पछाडी राख्दैछु यहाँ र यहाँबाट मैले कमन लिएको के छ त भने k+1 छ दुईटैमै k+1 छ कमन k+1 भयो ब्र्याकेटमा अब यहाँ k फ्याक्टोरियल बाँकी छ अनि k फ्याक्टोरियल भयो प्लस भयो अनि यो यसको k फ्याक्टोरियल भयो है माइनस यो 1 मैले पछाडी राखेँ ठीक छ हैन यहाँसम्म हैन ठीक छ हैन हजुर सर ठीक छ ल यो भइसकेपछि अब यहाँनिर हेर यो त आयो हाम्रो हैन k+1 त छुट्टी भइहाल्यो अब यहाँनिर हेर यो पार्टमा यहाँनिर के छ त भन्दाखेरि
के फ्याक्टोरियल त भयो प्लस छ यहाँनिर अनि के प्लस 1 फ्याक्टोरियललाई मैले के गरेको त भन्दा के प्लस 1 के फ्याक्टोरियल लेखेको छु फेरि अहिलेको जस्तै है ठ्याक्कै बुझेन हैन यहाँनिर बुझ्यो यो बुझ्यो सर हजुर सर हजुर के प्लस 1 फ्याक्टोरियल मैले के प्लस 1 के फ्याक्टोरियल लेखेछु -1 लेखेछु अब यहाँनिर के प्लस 1 भइहाल्यो यो माथिकै यहाँबाट मैले यो दुईटाबाट के फ्याक्टोरियल अब मैले कमन लिएछु यहाँनिरबाट है के फ्याक्टोरियल कमन लियो भने के हुन्छ त यहाँनिर यसको ठाउँमा अब 1 आयो प्लस के प्लस 1 भयो यो नै भयो -1 भइहाल्यो यो भनेको के हो त के प्लस 1 के फ्याक्टोरियल र के प्लस योबाट त के प्लस 2 आयो हो कि नै के प्लस 2 -1 आयो अब हेर यहाँनिर यो आयो नि हैन यति आयो कि नै यहाँ यो आयो यो भनेको त यही त हो नि हैन र हो कि नै यो भनेको यो हो कि नै यो भनेको यही हो कि नै यो हो सर हो गर न यसलाई अगाडि राख्दिउ न के छ र यसलाई अगाडि राख्दिउ न यसलाई यहाँनिर अब त बुझ्यौ के फ्याक्टोरियलको अगाडि के प्लस 1 छ यसको अगाडि के प्लस 2 छ अनि यो भनेको त के प्लस 2 फ्याक्टोरियल हैन र अघि गरे जस्तो ठ्याक्कै हैन हैन के प्लस 2 के प्लस 1 के फ्याक्टोरियल छ भने त के प्लस 2 फ्याक्टोरियल भनेर हामीले लेख्न पाइयो नि त यो त भनेको -1 भनेको हाम्रो एन्सर आयो अब त्यही हो therefore pk plus 1 equal to यो इज ट्रू hence pn is true for all positive integers भनेर भन्ने हो यसमा चाहिँ तिमीले बुझ्नु पर्यो अब यही कुरा मेन भनेको 5 फ्याक्टोरियल छ भने तिमीले यो भनेको के हो त बराबर भनेर यसरी 5 त्यो अहिले लेखेको चाहिँ यो हो के 5 * 4 * 3 फ्याक्टोरियल लेखे जस्तो के त्यो चाहिँ यो हो यो पाइयो नि त हामीले लेख्नलाई यो भनेको र यो भनेको त एउटै त हो नि त्यही हो यो गरेको मैले हैन यो र यो गरेको बुझ्यो हैन भन्नु खोजेको ठीक छ हजुर सर ठिक छ सर अब एन्सर निक्लिनु पर्यो जसरी हुन्छ अब तिमीले कसरी गर्छौ भन्ने कुरा हो अब यहाँनिर तिमीले पहिले यहाँ के प्लस 1 फ्याक्टोरियल कमन लिएको भए फ्याक्टोरियल ल्याउँथ्यो कि सुरुमै त्यो गाह्रो हुन्थ्यो कि तिमीले गर्नलाई अब गर्न त आउँछ होला तिमीले कसरी गर्छौ त्यो गर प्रोसेस हैन तर मैले चाहिँ अब यसरी गरेछु तिमीले अब त्यो के प्लस 1 लाई पहिले फ्याक्टोरियल लिएर गर्छौ कि त्यो गर्दाखेरि के आउँछ फेरि समस्या अब त्यो हेर हैन त्यो हुन पनि सक्छ हैन अगाडि के प्लस 2 आएर तिमीले के प्लस 1 फ्याक्टोरियल गर्दाखेरि के प्लस 2 फ्याक्टोरियल पनि आउन सक्छ त्यो मेथड पनि ट्राई गर तिमीले हैन अब भन्न खोजेको बुझ्यौ यो बुझिम सर ठीक छैन हैन त्यस्तो गाह्रो त छैन नि हैन र किन गाह्रो लाग्यो